नमस्ते, वेलकम टु सुशीलफूडमार्ट। आज म फ्रुट सलाद बनाउन गइरहेको छु। भन्दा पहिले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। लागि यति खरबुजा छ, दुईटा केरा छ, दुईटा किवी छ छिलेको, दुईटा सानो सानो स्याउ छ र अनि अनारको दाना छ र 10-15 पत्ता पुदिनाको पात छ र आँपको जुस छ र यो सुगर सिरप छ। यसरी म काटेर हाल्न गइराखेको छु। छु र पुदिनालाई पनि चप गर्दैछु। मैले काटेको फलफुलहरू सबै अर्को बोलमा हाल्दैछु। यसमा 1 कप म्याङ्गो जुस हाल्दैछु र हाफ कप सुगर सिरप हाल्दैछु र हाफ कप जति अनारको दाना पनि हाल्दैछु। हजुरहरूलाई अरू फ्रुट्स पनि मिक्स गर्न सक्नुहुन्छ, जस्तै ड्रागन फ्रुट्स, अङ्गुर मिक्स सक्नुहुन्छ। यसरी मिक्स गर्नुहोला। उल्टा यसरी गार्निस गर्दैछु र हाम्रो फ्रुट सलाद रेडी भयो। हजुरहरूले घरमा यसरी नै बनाएर खान सक्नुहुन्छ र अरू बेला पनि बनाएर खान सक्नुहुन्छ, जस्तै बर्थडेहरूमा मात्र होइन, घरमा आफूलाई मन परेको बेलामा, मन लागेको बेलामा, जस्तै चाडपर्वहरूमा पनि बनाएर खान सक्नुहुन्छ। एकदम राम्रो मिठो हुन्छ यसरी बनाएर खाँदाखेरि। र मेरो खाना मन पर्यो भने लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। धन्यवाद।